नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी चाहिँ हाइड्रोलिक्सबाट चाहिँ आज हामी पहिलो भिडियो हाम्रो यो चाहिँ हाइड्रोलिक्सको युनिट फाइभबाट हामी सुरु गर्छौँ हाइड्रोलिक्सको भिडियो चाहिँ। अब युनिट फाइभमा जेनरली हजुरको हेर्नुहुन्छ भने क्वेसन ब्याङ्क अथवा सिलेबस हेर्नुहुन्छ भने न्युमेरिकल चाहिँ सोध्दैन, तर युनिट फाइभको कन्सेप्ट हजुरले बुझ्नु भएन भने युनिट सिक्स, युनिट सेभेन र युनिट एट यसरी हाम्रो इन्टर रिलेटेड हुन्छ युनिटहरू चाहिँ, तपाईँ युनिट फाइभ भनेको मोस्ट इम्पोर्टेन्ट छ। अब युनिट फाइभमा चाहिँ सबै थ्योरी नै हो त्यति खासै, यसको लागि चाहिँ युनिट फाइभमा चाहिँ हाम्रो हिसाबहरू भनेर चाहिँ ट्याकलाकै छैन ओपन च्यानल फ्लोमा चाहिँ, तर कुनै कुनै हिसाब गर्नको लागि चाहिने हामीलाई सम फर्मुलाहरू हामी चाहिँ यो युनिट फाइभमा डिस्कस गर्छौँ। प्रोबेब्ली हामी युनिट फाइभको चाहिँ सबै थ्योरी आजका दिनसम्म पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको सबै थ्योरीहरू हामी हाल्छौँ, र केही टर्म्सहरू जुन फर्मुलाको टर्म्सहरू हजुरलाई अघि मैले भनिहालेँ, जुन हजुरले यो एरिया, वेटेड पेरिमिटर, हाइड्रोलिक मिन रेड, यस हाइड्रोलिक डेप यससँगै रिलेटेड कुराहरू हुन्छ हो, यसकै बारेमा हामी डिस्कस गर्छौँ। आजको हाम्रो फर्स्ट टपिक रहेको छ डिफ्रेन्स बिट्विन ओपन च्यानल फ्लो एन्ड पाइप फ्लो। के हो त ओपन च्यानल फ्लो भनेको, कस्तो खाले फ्लोलाई हामीले ओपन च्यानल फ्लो भन्छौँ र कस्तो खाले फ्लोलाई हामीले पाइप फ्लो भन्छौँ, यसको बारेमा हामीले बुझ्नु जरुरी छ। क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने यो थ्योरी चाहिँ हाम्रो धेरैपल्ट सोधेको छ डिफ्रेन्स बिट्विन, जेनरली हाम्रो फोर मार्क्समा ओपन च्यानल फ्लो र पाइप फ्लोको चाहिँ डिफ्रेन्स बिट्विन लेखा भनेर फोर मार्क्समा जेनरली सोधिरहेको हुन्छ। मैले चाहिँ यसो क्वेसन ब्याङ्क पल्टाउँदाखेरि मैले धेरै खासै हेरेर डिस्कसन, अब थ्योरीलाई त्यति इम्पोर्टेन्ट मैले दिँदिनँ प्राथमिकता चाहिँ, किनभने मैले चाहिँ प्रायः जस्तो मैले अब यही हाइड्रोलिक्सको पनि मैले युनिट सिक्सको चाहिँ न्युमेरिकल्सहरू क्वेसन ब्याङ्कमा आएको न्युमेरिकल्सहरू म सबै गर्छु युनिट फाइभ, युनिट सिक्सबाट चाहिँ युनिट फाइभको चाहिँ आज थ्योरीलाई हामी ओपन च्यानल फ्लो र पाइप फ्लो है त म सुरुमा जाउँ। ओपन च्यानल फ्लो सिम्पली म पहिला हजुरलाई पहिला यसको डिफ्रेन्स बिट्विन भन्न जुन हजुरले मैले लेखेको पढ्नभन्दा अगाडि हजुरलाई एउटा म सानो एउटा इक्जाम्पल दिन्छु कस्तो खाले फ्लोलाई हामीले ओपन च्यानल फ्लो भन्छौँ र कस्तो खाले फ्लोलाई हामीले पाइप फ्लो भन्छौँ। सिम्पली मलाई हजुरलाई यो चाहिँ एउटा चाहिँ मैले इक्जाम्पलको रूपमा दिन्छु है त। अब ओपन च्यानल फ्लो, ओपन च्यानल फ्लो चाहिँ हाम्रो चाहिँ अब जेनरली हाम्रो अब सर्कुलर सेप पनि हुन्छ र सर्कुलर सेप हुँदाहुँदै पनि अरू बाँकी चाहिँ हाम्रो ट्रापोजिटल, ट्रेङ्गुलर, रेक्टेङ्गुलर, हजुरको कम्पाउन्ड सेपकोहरूलाई हामीले के भन्छौँ भन्दाखेरि ओपन च्यानल फ्लो भन्छौँ। अब पाइप फ्लो भनेको जेनरली हाम्रो सर्कुलर इन सेप नै हुन्छ, किनकि पाइप फ्लो चाहिँ हाम्रो सर्कुलर भएन भने चाहिँ भनेको पाइप फ्लो जति पनि पाइप फ्लो छन् त्यो सबै हाम्रो सर्कुलर सेपमा हुन्छ प्रायः जसो। अब हेर्नु त के हो त एउटा कुनै एउटा अहिलेलाई मैले हजुरलाई पाइप फ्लो र ओपन च्यानल फ्लोको एउटा डिफ्रेन्स बिट्विन भन्छु, यो सेक्सन काटेँ मैले कुनै एउटा पाइपको सेक्सन काटेँ, यहाँ पनि मैले पाइपको सेक्सन काटेँ है त। अब यही पाइपमा पनि दुईवटामा एउटा ओपन च्यानल फ्लो छ एउटा पाइप फ्लो छ, अब कुन बेलामा ओपन च्यानल फ्लो कुन फ्लोमा कुन बेलामा पाइप फ्लो, यदि हामीसँग भएको पाइपमा चाहिँ पुरै पाइप भरि नै पानी बग्छ भने, यति पनि ठाउँ नरहिकन पाइपमा चाहिँ पुरै पानी बग्छ भने त्यस्तो खाले फ्लोलाई हामीले के भन्छौँ पाइप फ्लो भन्छौँ। पुरै जुन हाम्रो हामीले जुन अब घरमा पानी ट्याङ्कीको लागि हामीले पाइपहरू बिछाएको हुन्छौँ त्यहाँ कहिले पानी आधी बगेको हुन्छ र आधी त बग्दैन पानी त, पानी त कि बग्दै बग्दैन पानी होइन, कि पानी बग्यो भने फुल फ्लो हुन्छ, त्यहाँ चाहिँ हाफ फ्लो हुन्छ त कहिले पनि, जुन हामीले खाने पानीको पाइप छ यताउति पाइप छ त्यहाँ चाहिँ हाफ फ्लो भनेर कहिले पनि हुँदैन, हुन धारा जुन पाइपमा हुने फ्लो चाहिँ हामीले के हो ओपन के अरे पाइप फ्लो भन्छौँ, जुन पाइपमा हुने फ्लोलाई हामीले पाइप फ्लो भन्छौँ भने अब ओपन च्यानल फ्लो भनेको के हो। अब हाम्रो ढलहरू छ नि जुन हामीले ढलहरू बिछाएको हुन्छौँ होइन, जुन सिवेहरू सिवेर लाइनहरू जुन हामीले बिछाएको हुन्छौँ त्यो सिवेरमा कहिले पनि पुरा फ्लो हुँदैन, हजुरले ख्याल गर्नुभएछ कि भएन, त्यसमा जहिले पनि आधी अथवा 3/4 फ्लो हुन्छ, कहिले पनि त्यसमा चाहिँ हाम्रो फुल फ्लो चाहिँ कहिले आजका दिन हजुरले जुन सिवर हेरे पनि त्यसमा चाहिँ कहिले पनि फुल फ्लो हुँदैन, हाफ फ्लो हुन्छ कि 3/4 हजुर 75% फ्लो होइन, जस फुल फ्लो 100% फ्लो चाहिँ हुँदैन, जस 100% भन्दा कम हजुरको जुन 90-95 त्यस्तो हाललाई पनि हामीले के भन्छौँ ओपन च्यानल फ्लो भन्छौँ। अब ओपन च्यानल फ्लो भन्दा पाइप मात्रै भयो, अब ट्रेङ्गुलर यस्तो च्यानल छ एमा फ्लो भइरहेछ, माथिको के छ यो माथिको जुन पानी छ नि त्यो चाहिँ हाम्रो एयरसँग टच छ, एयरसँग टच पाइप फ्लोमा चाहिँ हाम्रो पानीको पानी जुन पानी बग्छ नि त्यो पानी चाहिँ एयरसँग टच कन्ट्याक्टमै आउँदैन के, एटमोस्फियरको जुन एयरसँग कन्ट्याक्टमा आउँदैन जुन पाइप फ्लो हाम्रो खाने पानीको पाइप छ होइन, त्यसमा पाइप कन्ट्याक्टमा आउँछ त, तर यहीँ हेर्नु भने ढलमा छ भने यति पानी बग्छ बाँकी यति मात्र हाम्रो इयर हुने हो नि त हो, यो इयर चाहिँ हाम्रो के भयो वाटरसँग चाहिँ कन्ट्याक्टमा आयो हो, यस्तो खाले हामीले ओपन च्यानल फ्लो भन्छौँ, बिल्कुल यहाँको पानी के भयो एयरसँग कन्ट्याक्टमा आयो ओपन च्यानल फ्लो। अब यस्तो हेर्नु छ भने रेक्टेङ्गुलर च्यानल हेरौँ ल, यहाँको पनि पानी जति बग्छ यो पानी चाहिँ यहाँ के आयो कन्ट्याक्टमा आयो एयरको कन्ट्याक्टमा, हाम्रो एटमोस्फियर एटमोस्फियरिक प्रेसर जुन हाम्रो छ जुन एयरको प्रेसर छ त्यो प्रेसरमा कन्ट्याक्टमा आयो, एयरसँग कन्ट्याक्टमा आयो, यसलाई हामीले के भन्छौँ भन्दाखेरि जेनरली ओपन च्यानल फ्लो भन्छौँ।
पाइप फ्लो भनेको चाहिँ फुल फ्लो हो, ओपन च्यानल फ्लो भनेको चाहिँ भनेको फुल फ्लो नभएर जुन अब कति हुन्छ फुल फ्लो चाहिँ होइन त्यो, बाँकी फ्लो चाहिँ हाम्रो के हो ओपन च्यानल फ्लो, जुन हाम्रो एयर चाहिँ के अरे जुन हाम्रो वाटर चाहिँ एयरको चाहिँ कन्ट्याक्टमा आउँछ। सिम्पली मैले बुझ्दाखेरि चाहिँ यही बुझ्या हो। ल अब डिफ्रेन्स बिट्विन हजुरले हेर्नुहुन्छ भने ओपन च्यानल फ्लो, ओपन च्यानल फ्लो के छ, फ्लो अन्डर द एटमोस्फेरिक प्रेसर भनिहालेँ मैले हजुरले, डाइरेक्ट टप सर्फेस इज एक्सपोज टु एटमोस्फियर भनेको टप सर्फेस क्या, जुन हजुर सियुएरको जुन हजुरले अघि मैले डिस्कस गरेँ थ्री बाई फोर हुने फ्लो हुने क्रममा जुन हाम्रो बाँकी वान बाई फोर हामीसँग त्यो चाहिँ के छ, त्यो त हाम्रो एयर एयर हो वान बाई फोर हो, त्यो इयर चाहिँ हाम्रो के हुन्छ थ्री बाई फोरको जुन हाम्रो वाटर बगेर हुन्छ त्यसमा चाहिँ कन्ट्याक्टमा आइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो के हो ओपन च्यानल फ्लो। अब यहाँ हेर्नु पाइप फ्लो भनेको चाहिँ दियर इज होइन फ्लो अन्डर प्रेसर, प्रेसरको अन्डरमा हुन्छ, द्याट इज बिलो अर एबभ द एटमोस्फेरिक प्रेसर भनेको अब एटमोस्फेरिक प्रेसरको बिलो अथवा एबभमा चाहिँ हाम्रो के हुन्छ पाइप फ्लो हुन्छ सिम्पली। अब इक्जाम्पल हजुरले हेर्नु भने रिभर, रिभरमा हुने फ्लो भन्नु भनेको हाम्रो के ओपन च्यानल फ्लो, स्ट्रिममा हुने जुन ड्रेन्स भयो सिवेयर्स भयो त्यहीमा हुने फ्लो भनेको के हो हाम्रो ओपन च्यानल फ्लो। यसै गरी हजुरले पाइप फ्लोको इक्जाम्पल हेर्नु भने फ्लो इन वाटर सप्लाई पाइप, जुन वाटर खाने पानीको पाइप हजुरले अघि मैले भनिसकेको छु पेन स्टक पाइप, यसमा चाहिँ के हो यो पाइपमा हुने फ्लो भनेको के हो पाइप फ्लो हो। अब यहाँ हेर्नुहुन्छ भने फ्लो इज ड्यु टु ग्राभिटी, ओपन च्यानल फ्लोमा कज है यो चाहिँ कज, कजेस अफ फ्लो के भन्दा फ्लो इज कज ड्यु टु ग्राभिटी। यसै गरी हेर्नुहुन्छ भने यसको चाहिँ अब पाइप फ्लोको चाहिँ कज के भन्दाखेरि फ्लो इज ड्यु टु हाइड्रोलिक प्रेसर, जुन हाम्रो पानीमा हुने प्रेसर जुन हाइड्रोलिक प्रेसर छ हो पानीको प्रेसर चाहिँ त्यो के हो, त्यो चाहिँ हाम्रो के हो दिस इज द कज अफ फ्लो के, भनेको पाइप फ्लोमा हुने फ्लोको कज के हो भन्दाखेरि चाहिँ हाइड्रोलिक प्रेसर, अनि यतापट्टिको के हो भन्दाखेरि फ्लो चाहिँ ग्राभिटी। अब खोलामा पनि त ग्राभिटीको कारणले फ्लो भइरहेको हुन्छ नि त खोलाको पानी। अब बर्नौलीको क्वेसन, यो सिम्पली बर्नौलीको क्वेसन हजुरले हेर्नुहुन्छ भने एउटा के भने सिम्पल एउटा फिगर बनाएको छु यो पाइप फ्लोको के अरे सही यो ओपन च्यानल फ्लोको, यो चाहिँ हाम्रो के हो पाइप फ्लोको सिम्पली एउटा फिगर छ। अब हजुरले हेर्नुहुन्छ भने अब यसलाई अब क्लोज नगरे नि भयो अथवा यसलाई पानी भयो, यो खोला फालिदा मानौँ, यो डाटम भयो जेटको जुन डाटम यो भयो डाटम, अनि डाटमदेखि चाहिँ यो बेडसम्मको डिस्टेन्सलाई हामीले जुन हाम्रो बेड छ रिभर बेड त्योसम्मको डिस्टेन्सलाई हामीले जेट वान जेट टू मान्यौँ सिमिलरली। अब यसै गरी हेर्नुहुन्छ भने खोलाको डेप्थ कति गहिराई पानी बगिरहेको छ त हो त्यो भनेको वाइ वान एन्ड वाइ टू, कुनै हामीले सेक्सन काट्यो भने वाइ वान एन्ड वाइ टू भयो यो डेप्थ अफ फ्लो है त, कति पानी डेप कति डेप्थको पानी बगिरहेको छ त है, यो वाइ वान वाइ टू भनेको त डेप्थ अफ फ्लो भने, अनि यो जेट वान जेट टू भनेको त डाटमबाट जुन हाम्रो रिभरको बेडसम्मको चाहिँ डिस्टेन्स भनेको के हो जेट वान जेट टू। अब यसमा बर्नौलीको क्वेसन हेर्नुहुन्छ भने होइन यो केसमा हजुरले एटमोस्फियर यो केसमा हजुरले बर्नौलीको क्वेसन हेर्नुहुन्छ भने जुन हाम्रो एयर जुन हाम्रो एटमोस्फियरसँग कन्ट्याक्ट भएको हुन्छ त्यो बेला हाम्रो चाहिँ प्रेसर इनर्जी जुन प्रेसर हेड छ त्यो त हाम्रो जिरो हुन्छ, भनेको पी वान बाई गामा हाम्रो जिरो भइहाल्यो त्यसलाई हटाइदिनु पऱ्यो। अब जेट वान भनेको त अब हाम्रो जुन हाम्रो पोटेन्सियल हेड छ, पोटेन्सियल हेड भनेको कसरी हेर्नुहुन्छ भने अहिले चाहिँ यो केसमा हेर्नुहुन्छ भने जुन हाम्रो ओपन च्यानल फ्लोमा हेर्नुहुन्छ भने वाई प्लस जेट हुन्छ क्या, हजुर एउटा चाहिँ डाटामदेखि बेडसम्मको डिस्टेन्स प्लस अर्को हेड के ल्याउँछ भन्दाखेरि जुन पोटेन्सियल हेड छ जुन हाम्रो त्यो अर्को के ल्याएर गर्दाखेरि आउँछ भन्दाखेरि हाम्रो चाहिँ जो डेप्थ अफ फ्लो वाटरको फ्लो डेप्थ गर्दा आउँछ त्यही भएर हामीले यसलाई के गर्छ भन्दाखेरि जेट प्लस वाई गर्छौँ अथवा वाई प्लस जेट गरेर हामीले जुन चाहिँ के भयो पोटेन्सियल हेड भयो अथवा पोटेन्सियल इनर्जी भयो के भयो है त पोटेन्सियल हेड भनौँ। यसै गरी हेर्छौँ भने यो त हाम्रो बी स्क्वायर बाई टू जी काइनेटिक इनर्जी भयो, काइनेटिक हेड भन्छौँ अथवा काइनेटिक इनर्जी जुन काइनेटिक हेड भनौँ चाहिँ बी स्क्वायर बाई टू जी भनेको इजिकल कन्स्टान्ट भनेको ओपन च्यानल फ्लोमा चाहिँ हाम्रो बर्नौलीको क्वेसन के हुन्छ भन्दाखेरि यो हुन्छ भनेपछि। अब पाइप फ्लोमा चाहिँ हाम्रो के हुन्छ सिम्पली हजुरले पाइप फ्लोको त हामीले हिसाब पनि गरेका थियौँ हाइड्रोलिक्समा त्यो सरी फ्लुइड मेकानिक्समा, भनेपछि यहाँ हेर्छ भने पी वान बाई गामा प्लस भी वान स्क्वायर बाई टू जी प्लस जेट इजिकल टू जिरो अथवा जेट वान भनेर हामीले जिरो अथवा कन्स्टान्ट जिरो नभनौँ कन्स्टान्ट हुन्छ भनेको कुनै एउटा सेक्सनमा यो भ्यालु चाहिँ हाम्रो कन्स्टान्ट हुन्छ है त। ल अब अर्को हेर्नुहुन्छ भने डिफ्रेन्स बिट्विन हेर्नुहुन्छ भने म त्यतिको खासै मलाई एक्सप्लेन गर्न त आउँदैन किनभने म अब पानीसँग विज्ञ चाहिँ होइन किनकि म एउटा पढ्ने विद्यार्थी नै हो, मैले आफूलाई जानेको बुझेको कुरा एक्सप्लेन गर्ने हो, त्यतिको खासै म पनि अब हाइड्रोलिक्समै एक्सपर्ट हो भन्ने त होइन म पनि, जस आफूले कति बुझियो त होइन कति बुझियो के बुझियो यतिमै म चाहिँ सिमिलर है त। अब कतिको बुझ्नु छ मन परेन भने मेरो भिडियो नभएर यस्ता भिडियो त होइन डिफ्रेन्स बिट्विन ओपन च्यानल फ्लो र पाइप फ्लो भनेर खोज्नु भयो भने युट्युबमा जति नै भेटिन्छ नि होइन मेरै हेर्नुपर्छ भन्ने छैन, जस मैले चाहिँ आफूले बुझेको रूपमा मैले यति चाहिँ बुझेँ है भनेर एउटा चाहिँ मैले एक्सप्लेनेसन चाहिँ दिने हो। अर्को हेर्नुहुन्छ भने वाटर सर्फेस इटसेल्फ इज अ एजियल, एजियल भनेको के हो हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ लाइन भन्छौँ हामीले जुन चाहिँ वाटर सर्फेस नै हाम्रो के हो यजियल हो। अब यसमा हेर्नुहुन्छ भने यजियल लाइन एबभ अथवा बिलो द सेन्टर लाइन अफ द पाइप भनेको पाइपको सेन्टर लाइन भन्दा माथि हुन्छ एजियल अथवा तल हुन्छ, वाटर सर्फेस नै हाम्रो एउटा एजियल लाइन हो जुन हाम्रो ओपन च्यानल फ्लोमा जुन वाटर सर्फेस छ हाम्रो वाटर सर्फेस नै त्यो नै हाम्रो के हो यजियल लाइन हो भने हाम्रो जुन पाइप फ्लोमा जुन हाम्रो अब त्यो एजियल लाइन चाहिँ के हुन्छ सेन्टर लाइन भन्दा कि माथि हुन्छ कि तल हुन्छ भन्न खोजेको छ। अब सेभेन नम्बर पोइन्ट हेर्नुहुन्छ भने म्याक्सिमम् भेलोसिटी अकर्स अलमोस्ट एट सर्फेस स्लाइटली बिलो सर्फेस भनेको छ, भनेपछि
लगभग लगभग हाम्रो म्याक्सिमम भेलोसिटी कुन बेला हाम्रो जुन ओपन च्यानल फ्लोमा म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ भन्दाखेरि लगभग लगभग हाम्रो सर्फेसमै हुन्छ, होइन हल्का बिलो सर्फेसभन्दा थोरै तल हुन्छ, तर जियोस् सर्फेस नजिक नजिक चाहिँ हाम्रो के हुन्छ म्याक्सिमम भेलोसिटी हुन्छ। अब यहाँ हेर्नुहुन्छ भने म्याक्सिमम भेलोसिटी अकर्स एट द सेन्टर लाइन, जुन हाम्रो पाइप फ्लोमा चाहिँ म्याक्सिमम भेलोसिटी कहाँ हुन्छ भन्दाखेरि पाइपको सेन्टर लाइनबाट चाहिँ हाम्रो म्याक्सिमम भेलोसिटी गइरहेको हुन्छ। अब अर्को पोइन्ट हेर्नुहुन्छ भने सर्फेस टेन्सन फोर्स इज नेग्लिजिबल, हाम्रो चाहिँ ओपन च्यानल फ्लोमा चाहिँ सर्फेस टेन्सन फोर्सलाई हामीले नेग्लिजिबल गर्छौँ, ओन्ली कन्सिडर एट भेरी लो डेप्थ, भेरी लो डेप्थमा मात्रै हामीले के गर्छौँ सर्फेस टेन्सनलाई चाहिँ कन्सिडर गर्छौँ। भने यता हेर्छौँ भने सर्फेस टेन्सन फोर्स इज डोमिनेटेड इफ डायमिटर इज स्मल, है त। अब यसै गरी अर्को डिफ्रेन्स बिट्विन हेर्नुहुन्छ भने फ्लो सेक्सन इज सर्कुलर अलमोस्ट इन अल केसेस, ओपन च्यानल फ्लोमा के हुन्छ भन्दाखेरि चाहिँ मैले यता र उति लेखेछु है, तेरि यु लेख्न पनि यता यु लेख्न पनि यता, फ्लो सेक्सन इज सर्कुलर अलमोस्ट इन अल केसेस, यो ठ्याक्कै ल बल्ल याद आयो, नभए त कहाँ मैले बिगारेछ। अब यसलाई हजुरले आफैले अब यसलाई बुझ्नु है त, अब मैले यो चाहिँ यता लेख्नु पनि यो चाहिँ यता लेख्नु पनि मैले उल्टे लेखेको छु क्या, यहाँ चाहिँ बल्ल याद आयो, किनकि के हुन्छ भन्दाखेरि पाइप फ्लोमा चाहिँ लगभग हाम्रो फ्लो सेक्सन चाहिँ सर्कुलर हुन्छ, हजुरले आफैले होइन यो चाहिँ अब ठ्याक्क यो यसलाई यता लेख्नु लेख्ने हो भने यसलाई यता लेख्नु है त, यो ठ्याक्क होइन कस्तो यादै नभयो के भिडियो भयो मैले सरी आफूले लेखेँ अनि एकपल्ट हेरेर त हेरेँ हो ख्याल गर्नुहुन्छ कि मैले, फ्लो सेक्सन अलमोस्ट सर्कुलर हुन्छ जुन हाम्रो पाइप फ्लोमा, भने हजुरले ओपन च्यानल फ्लोको हजुरले सेक्सन हेर्नुहुन्छ भने अब प्रायः जस्तो ट्रापोजुलर पनि हुन्छ, रेक्टेङ्गुलर पनि हुन्छ, ट्रेङ्गुलर पनि हुन्छ, सर्कुलर पनि हुनसक्छ। सर्कुलर इटसेल्फ कुन बेला हुन्छ ओपन च्यानल फ्लोमा, सर्कुलर इटसेल्फ कुन बेला हुन्छ भने कुन बेला हुन्छ भन्दाखेरि त्यो बेला जब चाहिँ हामीले सिवेर अथवा ड्रेनेज लाइनहरू ड्रेनेजहरूको पाइपहरू होइन ड्रेनेजहरूको पाइपहरू त हाम्रो के हुन्छ भन्दाखेरि फुल फ्लो त हुँदैन नि कहिले पनि, भन्नु चाहिँ हाम्रो 3/4 फ्लो अथवा 1/4 अथवा हाफ फ्लो त्यही त हो नि होइन र, सर्कुलर पनि हुनसक्छ ओपन च्यानल फ्लोमा चाहिँ सर्कुलर पनि हुनसक्छ भनेर खोजेको के। अब सर्कुलर कुन बेलामा हुन्छ भन्दाखेरि चाहिँ त्यो सिवेरहरू ड्रेनहरूको पाइप बिछाउने क्रममा चाहिँ त्यो बेला हाम्रो सर्कुलर हुन्छ, नभए ट्रापोजुलर रेक्टेङ्गुलर ट्रेङ्गुलर यस्तो हुन्छ, तर पाइप फ्लोमा चाहिँ जहिले पनि के हुन्छ सेक्सन चाहिँ जहिले पनि के हुन्छ सर्कुलर सेपको हुन्छ, पाइप फ्लोमा चाहिँ सर्कुलर सेपको हुन्छ भने ओपन च्यानल फ्लोमा चाहिँ इनहरू है त यताउति भएछ, यसलाई कन्सिडर गर्नु होला ल रुवासुवा ल हल्का। अब टेन नम्बर हेर्नुहुन्छ भने लास्ट यो हाम्रो लास्ट पोइन्ट हो, हजुर इक्जाममा आउने भनेको 4 मार्क्सको 5 लेखे पुग्छ, भनेको 10 मैले भने सिकाएको छु, 10 हजुरले राम्रोसँग पढ्नु भने 5 लेखे इनफ हुन्छ। स्मल टु लार्ज क्वान्टिटी अफ डिस्चार्ज इज क्यारिड, अब ओपन च्यानल फ्लोमा के हुन्छ भन्दाखेरि स्मलदेखि लार्जसम्म चाहिँ डिस्चार्जहरू क्यारी गरे हुन्छ होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ पाइप फ्लो भनेको त सिम्पली हामीले खानेपानीको पाइपको डायमिटर नै कति हुन्छ र भन्छ त्यसले म्याक्सिमम् डिस्चार्ज अहिले क्यारी गर्न सक्दैन नि त, जति सिवरहरूले अथवा ड्रेनेजहरूले चाहिँ ड्रेन पाइपहरूले क्यारी गर्छन् जति क्वान्टिटीको डिस्चार्ज, त्यति क्वान्टिटीको डिस्चार्ज हाम्रो जुन खानेपानीको पाइपले चाहिँ क्यारी गर्न सक्दैन नि त, भन्छ त्यो खानेपानीको पाइप जुन हाम्रो पाइप फ्लो छ पाइप फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि स्मल टु मिडियम डिस्चार्ज आर क्यारिड है त। यति नै लेख्नु भयो भने लगभग लगभग डिफ्रेन्स बिट्विन इनफै हुन्छ होइन, कुनै कुनै पोइन्टहरू मैले भनेको पोइन्टहरू हजुरले बुझ्नु भएन भने मैले कुनै कुनै पोइन्ट त राम्रोसँग 10 पोइन्ट एक्सप्लेन गर्ने क्रममा मिनिमम पनि 6 पोइन्ट त मैले राम्रोसँग एक्सप्लेन गरेको छु होला नि त, हो त्यही 6 पोइन्ट हजुर राम्रोसँग बुझ्नु भयो भने 4 मार्क्सको सोध्ने हो हजुरले 6 पोइन्ट लियो भने इनफ नै हुन्छ मार्क्स राम्रै आउँछ भन्छ। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो, यही युनिट 5 नेक्स्ट टाइप्सको थ्योरी लिएर हामी छिटै नै उपस्थित हुनेछौँ, त्यति जेलसम्मलाई गुड बाई टेक केयर।